नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले झन्डै विभाजनको सङ्घारतर्फ पुगेको छ। तर यो क्रम अघि बढ्दै जाँदाखेरि अब समानान्तर कमिटी गठन गर्ने एउटा समूह अनि महाधिवेशनको मिति एउटा एकल समूह बसेर निर्णय गर्ने अर्को समूह, यो ताल हेर्दाखेरि एमाले फुट्छ कि क्या हो भनेर मानिसहरू लखखाटिरहेका थिए र झन्डै विभाजनको सङ्घारमा पुगेको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले असहमत पक्षधर माधव नेपालसँग संवादको थालनी गरेका छन्। विभाजनको सङ्घारमा पुगिसकेको नेकपा एमालेमा ढिलै भए पनि संवादको थालनी भएको छ। एकातर्फ केपी शर्मा ओली, अर्कोतर्फ माधव नेपाल संवादमा बसेका छन्। संवादमा वामदेव गौतम र झलनाथ खनाल चाहिँ रहेनन्। तर धुम्बाराईको पार्टी कार्यालयमा दलबलसहित माधव नेपाल पुगे र केपी शर्मा ओली पनि आफ्नो समूह राखेर बसेका थिए। दुवैको बीचमा झन्डै 3 घण्टा संवाद भयो। संवादको अन्त्यमा दुई नेताहरूबीच अलग्गै संवाद पनि भयो र संवादकै बीचमा संवाद हुँदाखेरि पनि विषय चाहिँ त्यही नै रह्यो। अस्ति फागुन 28 गते जुन निर्णय प्रधानमन्त्री समेत रहेका केपी ओलीले गरेका थिए, त्यो निर्णय फिर्ता लिनुपर्छ भन्ने माधव नेपाल पक्षहरूको अडान रह्यो। प्रधानमन्त्री समेत रहेका केपी ओलीले त्यसमा सोझ जवाफ दिएनन्, जसको उत्तर माधव नेपाल पक्षले यो निर्णयबाट पछि हट्न सकिन्न भनेर प्रधानमन्त्रीले उत्तर दिएको भन्ने भावको रूपमा बुझेका छन्। तर फेरि पनि बैठक गर्ने उनीहरूको बीचमा सहमति भएको छ। तर कहिले बैठक गर्ने, कसरी बैठक गर्ने र कहाँ गर्ने, यी कुराहरू अनिर्णित रहेका छन्। यस्तो महत्त्वपूर्ण बेलामा माधव नेपाल र केपी शर्मा ओलीको बीचमा संवाद भएको छ कि भोलिको दिनमा संसदको बैठक छ। पर्सिको दिनमा माधव पक्षधरहरूको एउटा राष्ट्रिय भेला छ र 7 गते केपी ओलीले बैठक डाकेका छन्। यस्तो महत्त्वपूर्ण घडीहरू प्रारम्भ हुँदै गरेको बखतमा यहाँनिर संवाद भएको छ र संवादको स्थल पनि बडा महत्त्वपूर्ण छ। पार्टी कार्यालय धुम्बाराई। यो धुम्बाराईमा मिटिङ गर्नु, प्रधानमन्त्री केपी ओलीले बैठक डाक्नु, माधव नेपाल एक्लै नगइकन आफ्नो समूह बोकेर त्यहाँ जानु, झलनाथ खनाल त्यो बैठकमा नहुनु र यी बैठकहरू हुँदै गर्दा वामदेव गौतमले अलग्गै बैठकको आह्वान गर्नु, यी चिजले नेकपा एमाले भित्र के हुँदैछ भन्ने कुरा थोरै भए पनि सङ्केत गरेको छ। कता जाँदैछ भन्ने कुरा पनि यसले सङ्केत गरेको छ। सङ्केतको भाषामा चाहिँ एमाले के भन्दैछ, यसले देखाउन खोजेको र गर्न खोजेको चाहिँ के हो, आजको अङ्कको मूल विषय रहनेछ। र कार्यक्रमको सुरुवातमा चाहिँ यो 3 घण्टासँग छलफल भयो र छलफलले के त्यस्तो निष्कर्ष निकाल्यो र 28 फागुनकै निर्णयबाट प्रधानमन्त्री पछि हट्नुपर्छ भनेर माधव पक्षले किन भने, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा 2 घण्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू, कामकारबारहरू अगाडि बढ्नु पर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट
अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गऱ्यौँ। उहाँहरूको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरूले राख्नुभयो। यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यस बिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ। किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ। त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन। हामी त्यसमा सहमत हुनै सक्दैनौँ। किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त सङ्गठनात्मक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौँ नि। अनि त्यो पूर्वावस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन। त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पर्यो, काम गर्नु पर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ। अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन। कुरा नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ। तर त्यो छलफल कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा भएको छैन। हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनिएको थियो, अब ती कुराहरू ती औपचारिक पनि थिएनन्, ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन्। किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौँ। अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन। नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ। र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गऱ्यौँ, छलफल त गऱ्यौँ, तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन। अब फेरि कहिले छलफल हुन्छ त्यो कुराको पनि कुनै तय भएको छैन। 28 फागुनमा एउटा बैठक भएको थियो। त्यो बैठकले माधव नेपाल पक्षधर नेताहरूको जिम्मेवारी खोसेको थियो। उनीहरू पदविहीन भएका थिए, तर अध्यक्ष केपी ओली ज्यूका त्यौँ रहेका थिए। महासचिव ईश्वर पोखरेल ती पनि ज्यूका त्यौँ रहेका थिए। अन्य केही केन्द्रीय सदस्यहरू थप गरिएका थिए। ती केन्द्रीय सदस्यहरू कसरी थप भए, कसरी अरू नेताहरूको जिम्मेवारी खोसियो, यो प्रश्न माधव नेपाल पक्षले धुम्बाराईको बैठकमा पनि राखेको थियो। हुन पनि 71 सालमा त्यो एमालेको अधिवेशन भएको थियो। त्यसले 5 वर्षको काम गर्ने म्यान्डेट पाएको थियो, तर आज 7 वर्ष पुरा भएको छ, एमालेको अधिवेशन भएको छैन। त्यो अधिवेशनबाट निर्वाचित भएको अध्यक्ष र महासचिव पुनर्जीवित हुन्छ भनेदेखि अरू पदाधिकारी किन पुनर्जीवित नहुने प्रश्न धुम्बाराईमा माधव नेपाल पक्षहरूले राखेका थिए। र यो प्रश्नको सोझो उत्तर त अध्यक्ष केपी ओलीले दिएनन्, तर उनले महाधिवेशनको मिति पनि तय गरिसकेको हुनाले सङ्केतको भाषामा बुझ्न सकिन्छ कि यो कार्य समिति अब
काम चलाउमा गइसक्यो भनेर। त्यसो भए समानान्तर कमिटी माधव नेपाल पक्षहरूले गठन गरेका छन् र तल्लो कमिटीदेखि माथिल्लो कमिटीसँग समानान्तर गठन गर्ने र केपी ओली पक्षधरले महाधिवेशनकै घोषणा गरेको सन्दर्भमा हामी पनि घोषणा गर्छौँ भन्ने तहमा पुगिसकेको समूहहरूबीच पार्टी कार्यालयमा संवाद भयो। संवाद सहमतितर्फ उन्मुख भयो कि 28 फागुनको निर्णयले नै विषय र वार्तालाई रड्काइदियो त? प्रश्न त्यहाँनिर छ र त्यसमा केपी ओली समूहको मूल्याङ्कन चाहिँ के रह्यो त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। ओलीले आजको बैठकको लागि माधव कुमार नेपाल लगायतका साथीहरूलाई आग्रह गर्नुभएको थियो। त्यो आग्रह अनुसार हामी आज बैठक बस्यौँ। बैठकमा खुलाखुलस्त छलफलहरू भएका छन्। बैठकमा उपस्थित हामी सबै शीर्ष नेताहरूदेखि लिएर सबै हामीमा एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्युत्याउने जुन एउटा फैसला गरेको छ यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै जानुपर्छ र बलियो नेकपा एमालेले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ। र उहाँहरूले जुन 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटीको बैठक चाहिँ आपसी परामर्शबाट चाहिँ तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। सारमा आजको छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गरेको छ। यो अनौपचारिक छलफल हामी निरन्तर गरि नै रहन्छौँ, यसका लागि ठ्याक्कै मिति तोकिएको छैन। विभिन्न लेयरमा कुराकानी हुन्छ, सधैँभरि यही रूपमै 5 जना दुवैतिरबाट बस्नुपर्छ भन्ने पनि छैन। नेताहरू छुट्टै पनि बस्न सक्नुहुन्छ, हामी छुट्टै पनि बस्न सक्छौँ। यो छलफलहरू निरन्तर जारी रहन्छ। केपी ओलीको सरकार अहिले तिलपिलाएको छ, ढल्छ कि जस्तो भइराखेको छ। विपक्षीहरूको गठबन्धन जारी छ, संवादहरू बाक्लो भइराखेका छन् र ती संवादहरू एउटा निष्कर्षमा पुग्ने तर्खरमा पुगिरहेका छन्। त्यस्तो बेलामा माधव नेपाल र केपी ओली बीच संवाद भएको छ। कतिसम्म भने अविश्वासकै प्रस्ताव यदि केपी ओलीको विरुद्धमा दर्ता भयो संसदमा भनेदेखि त्यहाँनिर माधव नेपालहरूको तर्फबाट फ्लोर क्रस हुन्छ कि भन्ने सम्मका चर्चाहरू चलिरहेका छन्। यो बीचमा भएको संवादले के सङ्केत गर्यो त? यो बीचमा भएको संवादले माधव नेपाल पक्षहरूलाई समानान्तर कमिटी गठन नगर्नको लागि यसले मद्दत गर्यो अथवा मनोवैज्ञानिक दबाब पार्यो अथवा केपी ओलीले एउटा अभिभावकीय भूमिका उसले जिम्मेवारी वहन गरे अथवा पार्टीलाई टुटफुटबाट जोगाउनको लागि एउटा महत्त्वपूर्ण अस्त्र हो अथवा सरकार जोगाउनको लागि एउटा अस्त्र हो? प्रश्नहरू
थुप्रै रहेका छन्। यो प्रश्नहरूको बिचमा भेट भएको छ र भेटले चाहिँ के सङ्केत गर्यो, यसको असर विपक्षमा कस्तो पर्नेछ र अब बन्ने सत्ता समीकरणलाई यसले कस्तो असर पार्न सक्छ, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। सत्ता राजनीतिमा सानो कुराले पनि ठुलै सङ्केत गरेको हुन्छ। सङ्केतले चिन्ने भनेको असल मानिसले सङ्केतले नै चिन्छ र सङ्केतले धेरै कुरा बोलेको हुन्छ। अहिले नेकपा एमाले भित्र चलिरहेको विवाद पुसको 5 गते पछिको हिजोको नेकपामा देखिएको विवादकै तहको विवाद रहेको छ। यो विवादलाई जोगाउन सक्ने एक मात्रै व्यक्ति केपी ओली नै हो, तर उनले नै 28 फागुनमा यस्तो निर्णय गरिदिए जसले एउटा समूह अर्थात् माधव नेपाल, झलनाथ खनाल पक्षहरूलाई नै निकै ठुलो अप्ठ्यारोमा पारिदियो र आजको अवस्था आइपुगेको छ। र अदालतको निर्णयपछि फुटेको हिजोको नेकपा एमालेमा यो विवाद भइरहँदा माओवादी केन्द्रमा चाहिँ पार्टीको नामै बदल्ने कि बहस त्यहाँनिर प्रारम्भ भएको छ। विपक्षीहरूको गठबन्धन बनाउने कि त्यो बहस पनि त्यहाँनिर भइरहेको छ। काङ्ग्रेस, माओवादी र जसपाको बीचमा सरकार गठन गर्ने कि यो कुरा पनि त्यहाँनिर चलिराखेको छ। यसले कुन रूप लिन्छ त्यो पनि हेर्न बाँकी नै रहेको छ। तर यसरी छलफल संवादहरू चलिरहँदाखेरि नेकपा माओवादीको केन्द्रीय समितिको बैठक निकै अर्थपूर्ण रूपमा लिएको छ र त्यो केन्द्रीय समितिको बैठकले गर्यो चाहिँ के, त्यसले भन्न खोजेको चाहिँ के हो, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। आजको पार्टीको केन्द्रीय कमिटीको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार नै केन्द्रीय कमिटीका सदस्यहरूले अहिलेको विशिष्ट राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा आफ्नो कोणबाट विचार प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा 20 जना कमरेडहरूले विचार राख्नु भएको छ, जसमा कमरेड जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्फा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी, दलजित श्रीपाली, परशुराम रम्तेल, जयपुरी घरती, हितबहादुर तामाङ, प्रकाश पोखरेल, धर्मदत्त देवकोटा, परशुराम तामाङ, दिलाराम आचार्य, ओम शर्मा, कुमार पौडेल र रामचन्द्र झा रहनुभएको छ। उहाँहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएपछि यो बैठक आज स्थगित भएको छ। अब हामी केही दिन पछाडि यही बैठक पुनः सुरुवात गर्नेछौँ। हामीले एक त छिट्टै यसअघि नै निर्णय भइसकेको हो, तैपनि छिट्टै सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन गर्नेछौँ। दोस्रो, तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेषतः संसदमा भएका 3 मुख्य राजनीतिक पार्टी, अरू 2 मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्ला जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरेको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक सरोज संगठनमा काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि सम्पन्न गर्नेछौँ। कारबाहीको विषयमा हामीले पत्र बुझाइसकेका छौँ। उहाँहरूले अहिलेसम्म प्रत्युत्तर दिनुभएको छैन। त्यसलाई आधारित बनाएर स्वतः उहाँहरूका सन्दर्भमा
जे निर्णय लिनुपर्ने हो हामी निर्णय लिनेछौँ। चलिरहेको बैठक किन बिचमा स्थगित गर्नुपर्ने अवस्था आयो? बिचमा दुईटा कारणले, एउटा त समग्र बैठकलाई निष्कर्षमा पुर्याउनका निम्ति अहिलेको राजनीतिक कार्यभारको बारेमा हामीले जुन तीव्रताका साथ वार्ताहरू टुङ्गेला भनेका थियौँ त्यो टुङ्गिसकेको छैन। त्यो टुङ्ग्याउनु पर्यो र एउटा निष्कर्षमा पुर्याउनु पर्यो। अर्को कुरा, तत्कालै हामी चाहिँ अब यो छलफलको लागि जुन जति दिन लाग्ला भन्ने सोचेका थियौँ त्योभन्दा बढी नै समय लाग्ने देखियो। त्यसैले तत्काल साङ्गठनिक काममा पनि जानुपर्ने भयो। त्यसैले गर्दाखेरि यो दुईटा कारणले तत्कालका लागि हामीले बैठक स्थगित गरेका हौँ। गठबन्धनहरू बढ्ने भत्कने राजनीतिमा भइरहन्छ। समीकरणहरू बन्छन् भत्कन्छन्, त्यो पनि भइ नै रहन्छ। तर अहिले नेकपा भित्रको विवादले एमाले र माओवादी जसरी बिउताइदियो र त्यसपछि एमालेमा जुन विग्रह अहिले देखा परिराखेको छ, यसले नेपालमा कम्युनिस्ट पार्टीहरू धुजा हुने त होइन, प्रश्न त्यहाँनिर तेर्सिएको छ। यो प्रश्न तेर्सिएको छ र कम्युनिस्ट पार्टीकै सरकार छ र कम्युनिस्ट पार्टीहरूकै बिचमा ठुलो विवाद पनि देखिएको छ। यही बिचमा कम्युनिस्ट पार्टीहरूलाई हेरेर अर्का कम्युनिस्ट नेताले चाहिँ खरो टिप्पणी गरेका छन्। मोहन वैद्य कम्युनिस्टहरूका गुरु भनेर मानिन्छन्, जसले हामीले क्रान्ति छाडेका छैनौँ भनेर कम्युनिस्ट सरकारमाथि नै प्रश्न खडा गरेका छन् र संसदवादी हामी कदापि हुन सक्दैनौँ भनेर उनले आफ्नो लाइन पनि प्रष्ट पारेका छन्। त्यसो हो भने उनी हिँड्ने बाटो चाहिँ कुन हो त? यो व्यवस्था उनले अस्वीकार गरेको हो भने उनले ल्याउन खोजेको चाहिँ के हो त? उनले अरूलाई आफूलाई खाँटी कम्युनिस्ट भनेर ठानेका छन् भने अहिले सत्तामा रहेकाहरू चाहिँ को हुन् त? हामी उनकै मुखबाट यो भनाइ प्रस्तुत गर्दछौँ। प्रधानमन्त्रीजीले के भन्नुभयो हुनुहुन्छ भने दुईटा कुरा भन्नु। एउटा कुरा के भन्नुभयो हुनुहुन्छ भने अब सब संसदवादी धारमा आए, यो झुटो सरासर झुटो संसदवादी धारमा छैन क्रान्तिकारी। हामी पनि छैनौँ, हामीले संविधान मान्दैनौँ, यो व्यवस्थालाई मान्दैनौँ। त्यस कारण संसदीय धारमा जाने कुरा आउँदैन, क्रान्ति गर्नुपर्छ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा उहाँले के भन्नुभयो हुनुहुन्थ्यो भने अब शान्तिको नयाँ युग सुरु भयो भन्नु, त्यो पनि झुट। विप्लवजीहरूले संविधान गर्दा बित्तिकै अथवा सहमति गर्दा बित्तिकै त्यो पनि घोषणा गर्नुभएको छ। शान्तिको युग सुरु भएको छैन, बिल्कुलै छैन। किनभने यहाँका समस्या हो, जबसम्म समाधान हुँदैन तबसम्म शान्तिको युग सुरु हुँदैन। नेपालमा क्रान्ति सत्ताधारीहरूले जनतालाई शोषण उत्पीडन दमन गर्ने यी कम्युनिस्ट नामधारीहरू संयुक्त रगत आएर संयुक्त रगत आधारमा जुटेर सत्तामा जाने अनि शान्ति कसरी हुन्छ? शान्तिका सम्भावना छैन। शान्तिको युग क्रान्ति गरेर बिर्साउँछ, बन्दुक उठाएर बिर्साउँछ, बन्दुक उठ्छ। हाम्रो जुन लगातार हामी सङ्घर्ष गर्दै आइरहेका छौँ, क्रान्ति पुरा गरेको छ। क्रान्तिका लागि फेरि तयारी गर्नु जरुरी छ। फेरि जनता जबरजस्ती मोर्चाका साथीहरूबाट थुप्रै कुराहरू आयो। मजदुर, किसान, महिला, दलित, आदिवासी जनजाति भनेपछि मुस्लिम थुप्रो भन्नुहोस्। यी जनताहरूको समस्या समाधान भएको छैन र यी जनताको समस्या समाधानका लागि नेपालमा नयाँ जनवादी संस्था सङ्घीय जनतान्त्रिक स्थापना अनिवार्य आवश्यक छ र त्यो दिशाले त्यस प्रकारको स्थापना गर्दै हामी वैज्ञानिक समाजवादतिर जान्छौँ। हामी आज साम्यवाद तर त्यसको लागि अहिले एउटा सङ्घीय जनतन्त्रको स्थापना अनिवार्य भइरहेको छ।
कि हामीले भुलिएकै कुरा हो। यसको निम्ति हाम्रो सङ्घर्ष आन्दोलन क्रान्ति जारी छ। कम्युनिस्ट पार्टीकै सरकार छ र कम्युनिस्ट पार्टीहरूकै बीचमा रडाको पनि मचिराखेको छ। इतिहासमै कम्युनिस्ट पार्टीले ठुलो मत पनि प्राप्त गरेको थियो र त्यो खण्डित भएको छैन। 5 वर्षसम्म सरकार सञ्चालन गर्न सक्ने म्यान्डेट पनि प्राप्त गरेको थियो। तर सत्तामा पनि कम्युनिस्ट पार्टी, सडकमा पनि कम्युनिस्ट पार्टी, यस्तो अवस्था यति बेला पुगेको छ। यो छिन्न भिन्न भएको कम्युनिस्ट पार्टी कुन तहसम्म पुग्ने हो हेर्न बाँकी अझै धेरै घटनाक्रमहरू जारी रहेका छन्। त्यसकारणले कम्युनिस्ट पार्टीहरूको बारेमै चलिराखेको यो बहस, यो विवादले विभाजन त एउटा कुरा, कतै कम्युनिस्टहरूकै अथवा वामहरूकै दुर्दिन आउने त होइन, प्रश्न त्यहाँनिर पनि रहिरहेको छ। कारण यसकारण कि यदुवंशीय लडाइँ अहिले कम्युनिस्ट पार्टीमा नै चलिराखेको छ। यो कहाँ पुगेर टुङ्गिन्छ यसै भन्ने अवस्था चाहिँ अझै बनिसकेको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।